गत वर्षको असोज साउन 31 गतेदेखि कार्तिक 4 गतेको जुन बाढीले क्षति पुर्यायो, यो शिखर नगरपालिकाको खेती जमिन सहित केही घर बगाएको पनि थियो र त्यसै सँगसँगै यो सिलेश्वर स्कुल चाहिँ अहिले जोखिममा छ र यसलाई बचाउनका लागि मैले एउटा विपद व्यवस्थापन समितिसँग डुटी जिल्लाकोसँग सहकार्य गरेर नेपाल आर्मी सशस्त्र र जनपथको प्रमुखसँग बसेर यो स्कुललाई कसरी बचाउन सकिन्छ भन्ने एउटा उद्देश्यका साथ उहाँहरूसँग बसेको थिएँ र यो स्कुल बचाउनका लागि आज जुन हामी टेम्परेरी तरिकाले चाहिँ केही कामहरू हामीले आज गरिरहेछौँ, जाली भरानदेखि लिएर आज नेपाल आर्मी र सशस्त्रको साथीहरू आएर चाहिँ यसलाई स्कुललाई चाहिँ तत्काल यो बर्खालाई बचाउनको लागि हामी टेम्परेरी तरिकाले चाहिँ तटबन देखिँदैन किनभने नगरपालिकामा थोरै बजेट आउँछ, त्यो थोरै बजेटले चाहिँ यहाँको जनसङ्ख्यालाई चाहिँ आवश्यक पर्ने पूर्वाधारहरू पनि विकास गर्न सकिरहेको छैन भने यत्रो तटबन्धनको कुराहरू यो स्कुल बचाउनेदेखि लिएर जुन लगभग मोटामोटी 26-27 किलोमिटर चाहिँ शिखर नगरपालिकाको सेती नदीको करिडोर पर्छ, यो भित्र वारी पनि पारी पनि चाहिँ शिखर नगरपालिका पर्छ र जुन खेतीयोग्य जमिन कटान गर्दै गइरहेको छ र घर परिवार घर सहितै बस्ती सहितै सम्पूर्ण कुराहरू बगाउँदै बिस्तारै बगाउँदै लगेको छ, यो बचाउनको लागि कम्तीमा सङ्घ र प्रदेश सरकारले चाहिँ साथ दियो र सहयोग गर्यो भने सम्भव छ, होइन भने शिखर नगरपालिकाको बजेटले चाहिँ यसलाई चाहिँ बचाउने कुनै पनि ताकत पनि छैन, त्यो बजेट पर्याप्त मात्रामा पुग्दा पनि पुग्दैन र यसका लागि चाहिँ हामी लगत्तै भदौ असोज लगत्तै चाहिँ प्रदेश सरकारसँग अहिले पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यदि कहीँ कतै पनि बाट पनि यदि बजेट व्यवस्थापन गर्न सकिन्छ भने यदि यो बर्खामा बच्यो भने हामी असोज कार्तिकदेखि नै काम गर्ने गरी उहाँले यदि बजेट दियो भने पक्कै पनि खेतीयोग्य जमिन र यो सिद्धेश्वर माध्यमिक विद्यालय चाहिँ बचाउने सम्भावना छ। परम्परागतदेखि चाहिँ एउटा खेडी व्यवस्था थियो, खेडीको एउटा अभियान हुन्थ्यो, त्यो अहिले चाहिँ सरमदाम भन्छ त्यसलाई अलिकति डेभलप तरिकाले भन्दाखेरि र अहिले सरमदामले नै हामीले चाहिँ सम्पूर्ण जनता यहाँको सुरक्षाकर्मीहरू सबै साथीहरू लगाएर यहाँको जनता सबै लागेर अहिले हामीले यो स्कुललाई बचाउने एउटा अभियानमा लागेका छौँ, यो अभियानले चाहिँ हामी कति सफल हुन्छौँ त्यो चाहिँ हाम्रो कामले जति गरे पनि तर हामी सफल हुन सक्छौँ कि सक्दैन त्यो त थाहा छैन, तर हामी एउटा अभियान चाहिँ यस्तो चालिरहेका छौँ कि नेपाल सरकारको पैसाभन्दा पनि यहाँको समाज यहाँको बौद्धिक लेभलको मान्छे र यहाँको सुरक्षाकर्मी सम्पूर्ण मिलेर चाहिँ यदि काम गऱ्यो भने पक्कै पनि हदसम्म चाहिँ केही रोकआउट गर्न सकिन्छ भने हामी सरमदाम गरेर आज म पनि त्यसैमा लागेको छु र गाउँको धेरै युवा साथीहरू हामी सबैजना जुटेर सरमदाममा चाहिँ जस्तो हाम्रो लोकल ट्र्याक्टरहरू उहाँलाई हामीले तेल मात्र हालेर अनि जेसिबीलाई तेल मात्र दिएर हामीले चाहिँ उहाँलाई गुहारेका छौँ, सहयोग मागेका छौँ, उहाँहरू मजाले स्वस्फूर्त रूपमा चाहिँ उहाँले हामीलाई सहयोग गरिरहनु भएको छ, यो ठाउँ बचाउनको लागि यहाँको समाजलाई जसरी लागेको छ अहिले यी कामहरू चाहिँ हामीले परम्परा कामहरूलाई चाहिँ जनताबाट अनुमोदित यो कुरालाई चाहिँ हामीले सरमदामबाट गर्नुपर्छ भन्ने एक खालको म्यासेज दिनका लागि पनि मैले यो काम सुरुवात गरेको छु, जहिले पनि हामी बजेटलाई पर्खिरहने जहिले पनि सरकारको मुक्ताकी राख्ने हो भने पक्कै पनि यस्ता कामहरू चाहिँ सम्भावना देखिँदैन, विगत लामो पिरियडसम्म हामीले धेरै हेऱ्यौँ, धेरै सरकारहरू परिवर्तन भए तर यो नदीलाई निर्धारण गर्ने कुनै पनि निकाय अहिलेसम्म हामीले नदेखेको हुनाले अहिले सरमदामबाट भए पनि यसको बचाउनुपर्छ भन्ने एउटा अभियान चाहिँ चालेको छ। बढी छ सेती नदीको प्रवाह चाहिँ एकदम बढी भएको कारणले गर्दाखेरि त्यसको टेम्पोररी
प्रोटेक्सनको लागि चाहिँ आज हामीले जे बनाइरहेको संरचनाहरू छन् यो सबै संरचनाहरू हुने टेम्पोरेरी प्रोटेक्सनको लागि मात्रै हो, यो दीर्घकालीनको लागि होइन। यो वर्षको बाढीले गर्दाखेरि स्कुलमा अथवा चाहिँ यहाँको जमिनहरूमा डाइरेक्ट पर्ने क्षतिलाई न्यूनीकरण गर्नलाई हामीले टेम्पोरेरी प्रोटेक्सन मेथडबाट चाहिँ आज हामीले चाहिँ काम सुरु गरेका छौँ। यसको दीर्घकालीन मेथडका चाहिँ आइडियाहरू पनि फरक नै छन्। यसमा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ हामीसँग र मेटेरियलहरूको पनि अभाव भयो, बजेटको पनि अभाव भयो, त्यो दुइटै कुराहरूलाई ख्याल गरेर अनि यहाँ चाहिँ हाम्रो सुरक्षाकर्मी सेना प्रहरीहरूको चाहिँ सहयोगमा चाहिँ हामीले चाहिँ यो जुट ब्यागहरू हामीले नर्मल्ली चाहिँ यो स्यान्ड ब्यागहरू चाहिँ फिल गरेर नदीको छेउमा जहाँ चाहिँ नदीको बहाव कम छ र नदीको बहावको जुन छेउतिर त्यसले चाहिँ जुन साइड इफेक्ट त्यसको चाहिँ हुन्छ साइड इरोजन गरिरहेछ नि, साइड इरोजनलाई मात्र प्रोटेक्सन गर्ने तरिकाले हामीले स्यान्ड ब्याग प्रयोग गरेर चाहिँ यसको रोकथामको लागि खटेका छौँ। त्यस्तै गरेर अर्को चाहिँ यसको कुनै कुनै सतहमा चाहिँ यसको भ्यालोसिटी चाहिँ एकदम हाई छ, हाई भ्यालोसिटीमा चाहिँ स्यान्ड ब्यागले काम गर्ने नगर्ने भएर टेक्निकल्ली हामीले त्यो साइडलाई चाहिँ अहिले मध्यनजर गरेर चाहिँ ग्याबिन वर्कको कामहरू चाहिँ अगाडि बढाएको छौँ। तर मलाई के लाग्छ भन्दाखेरि आज हामीले जे जति गरेका छौँ यो चाहिँ दीर्घकालीन तरिकाले नभएर हाम्रो तत्कालीन इमर्जेन्सी रिस्पोन्सको लागि चाहिँ यो प्लानिङहरू चाहिँ राम्रो होला।